ल आज चाहिँ हामी पाना लोकसेवा अन्तर्गतको #9 गर्न गइरहेका छौँ, जुन चाहिँ 7 महिना 12 गतेको थियो। ल सुरु गरौँ है त। 22 मिनटमै सकेको छु। ल सुरु गरौँ। When has the government decided to celebrate the National Cinema Day in Nepal? असोज 15। सधैँ हाम्रो दसैँ चाहिँ असोजको छेउछाउ पर्छ, असोज 15 सम्झिने। When has the government decided to celebrate the Nepal Cinema Day in Nepal? नेपाल सिनेमा डे चाहिँ असोज 15मा मनाउने भनेर गभर्मेन्टले डिसाइड गर्यो। वाट इज द नेपाल ऱ्याङ्क इन द लिस्ट अफ सोलो एडभेन्चरल ट्राभल डेस्टिनेसन 2025मा? सोलो एडभेन्चरल ट्राभल डेस्टिनेसन 2025मा नेपाल कति नम्बरमा परेको थियो भन्दाखेरि 7औं नम्बरमा। नेपाल ऱ्याङ्क इन द लिस्ट अफ सोलो एडभेन्चर ट्राभल डेस्टिनेसन 2025 भनेको 7th। वेन आर द सुदूरपश्चिम प्रोभिन्स डिक्लेयर द लिटरेट प्रोभिन्स? साक्षर प्रदेश भनेर 2082 साल असार 12 गते। 82 असार 12 गते 2082 साल असार 12 गते है सुदूरपश्चिम प्रदेश चाहिँ धान दुई जिउरा खाने 3 दिन अगाडि भनेको 15मा होइन, 14मा होइन, 13मा होइन, 12 गते 2082 साल असार 12 गते चाहिँ साक्षर घोषणा भयो। Which mountain in Nepal is known as the Matterhorn of the Himalaya? Matterhorn of the Himalaya भनेर कुन हिमालय चिनिन्छ? माछापुच्छ्रे। Which province initiate the one municipality one playground? एउटा म्युनिसिपालिटी वान प्लेग्राउन्ड भनेर कुन प्रोभिन्सले लुम्बिनी प्रदेशले धारणा गरेको? Which mammals lays egg? कुन म्यामलले चाहिँ अन्डा पार्छ? कङ्गारुले होइन, वेलले होइन, ब्याटले होइन, प्लाटाइप्लसले चाहिँ अन्डा पार्ने गर्छ। Who is the first Nepali human to successfully climb the 8,000 meter peaks in the world? नेपाली 14वटा 8,000 भन्दा माथि उचाइका सबै हिमाल चढ्ने नेपाली महिला को हुन् भन्दाखेरि दावा याङजुम शेर्पा। फर्स्ट नेपाली वुमन टु सक्सेसफुल्ली क्लाइम्ब द 8,000 मिटर पिक इन द वर्ल्ड भनेको दावा याङजुम शेर्पा। When was the first time the vehicle operated using the hydrogen produced in the नेपालमा 2080 चैत्र 18 विराट कोहली सम्झिने। 2080 चैत्र 18। When was the first time vehicle operated using hydrogen produced in Nepal? Using hydrogen produced in Nepal. हाइड्रोजनको युज गरेर भेहिकलले काम गर्ने कहिले पहिलोचोटि भन्दाखेरि 2080 साल चैत्र 18। 2080 साल चैत्र 18। 2080 चैत्र 18। त्यस पछाडि अर्को छ एकोर्डिङ टु द नेसनल पपुलेसन सेन्सस 2021 वाट इज द पर्सेन्टेज अफ द हाउस होल्ड इन नेपाल डिपेन्ड अन द एग्रिकल्चर? कृषिमा डिपेन्डेन्ट भएका नेपाली हाउस होल्डहरू भनेको चाहिँ 62% छन्। 62% रहेका छन् कृषि क्षेत्रमा। के भएका त कृषि क्षेत्रमा डिपेन्ड भएका नेपाली हाउस होल्डहरू कति पर्सेन्ट रहेका छन्? 62% रहेका छन्। Who is considered the first point of नेपाली ल्याङ्ग्वेज? नेपाली भाषाको पहिलो पोइन्ट भनेर कसलाई चिनिन्छ भन्दाखेरि सुवान्दना दासलाई नेपाली भाषाको पहिलो भनेर सुवान्दना दासलाई चिनिन्छ। नेपाली भाषाको पहिलो पोएट भनेर सुवान्दना दासलाई चिनिन्छ। नेपाली भाषाको पहिलो पोएट भनेर सुवान्दना दासलाई चिनिन्छ। Who is the composer of the song रातो र चन्द्र सूर्य? रातो र चन्द्र सूर्यको कम्पोजर को रहेका छन् भन्दाखेरि गोपाल प्रसाद रिमाल। Who is the composer of the song रातो र चन्द्र सूर्य भनेको गोपाल प्रसाद रिमाल। Who is the composer of the song रातो र चन्द्र सूर्य भनेको गोपाल प्रसाद रिमाल। Who signed the 1850 treaty between the Nepal and India on the behalf of Nepal? नेपालको तर्फबाट चाहिँ कसले चाहिँ सन्धिमा नेपाल र इन्डिया बिहाफ द नेपाल भनेर Who signed the 1950 treaty between the Nepal and India in the behalf of Nepal भनेको मोहन शमशेर। 1850 को इन्डिया र नेपालको ट्रिटी कसले गरेको थियो भन्दाखेरि मोहन शमशेरले। Who signed the treaty of Nepal and India of 1850 को 1850 मा नेपाल र इन्डिया बीचको कसले गरेको थियो?
साइन भन्दाखेरि मोहन शमशेरले एकोर्डिङ टु द लङ टर्म भिजन 2100 वाट इज द पर्सेन्टेज अफ द पपुलेसन अन्डर द एब्सोल्युट प्रपर्टी एब्सोल्युट गरिबीको मुनि कति प्रतिशत नेपाली जनता चाहिँ के भएका छन् भन्दाखेरि गरिबीको मुनि रहेका छन् भन्दाखेरि 0%। एकोर्डिङ टु द लङ टर्म भिजन 2100 एडी वाट इज द पर्सेन्टेज पपुलेसन अन्डर द एब्सोल्युट प्रपर्टी 0%। वाट इज द हेडक्वार्टर अफ द युनेस्को युनेस्कोको हेडक्वार्टर कहाँ रहेको छ भन्दाखेरि पेरिसमा रहेको छ, फ्रान्सको पेरिसमा। वेन वाज द स्लग अनि आयुसिएनको चाहिँ कहाँ छ ग्ल्यान्डीमा छ, ग्ल्यान्डी आयुसिएनको ग्ल्यान्डीमा छ, फ्रान्सको पेरिसमा छ। वाट वाज द स्लोगन फर द फर्स्ट इन्भाइरोमेन्ट डे पहिलो इन्भाइरोमेन्ट डेको स्लोगन चाहिँ के थियो भन्दाखेरि फर्स्ट इन्भाइरोमेन्ट डे भनेको वान एन्ड वानली अर्थ भन्ने थियो। वेन डिड द 6 बिमस्टिक समिट हेल्ड भनेको अप्रिल 2025मा, अप्रिल 2025मा चाहिँ 6औं बिमस्टिक सम्मेलन चाहिँ हेल्ड भएको थियो। हाउ मेनी जज सिट अन द इन्टरनेसनल कोर्ट अफ जस्टिस एन्ड हाउ लङ इज देयर टर्म भनेको 15जना जज बसेका हुन्छन्, 9 इयरको टर्म हुन्छ। हाउ मेनी जज सिट अन द इन्टरनेसनल कोर्ट अफ जस्टिसमा 15जना हुन्छन्, एन्ड हाउ लङ देयर टर्म भनेको चाहिँ 9 वर्षको हुने गर्छ। हाउ मेनी पार्ट्स आर्टिकल्स एन्ड द स्केड्युल्स देयर आर इन द प्रेजेन्ट कन्स्टिट्युसन अहिलेको संविधानमा कतिवटा भाग 308वटा भाग रहेका छन्। त्यस पछाडि 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। वाट इज द इन्टरनेसनल मदर डे सेलिब्रेटेड वेन इज अन्तर्राष्ट्रिय महिला दिवस कहिले सेलिब्रेट गरिन्छ यसरी मातृ दिवस आमा भने बित्तिकै फेब्रुअरी 21। इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे सरी इन्टरनेसनल मातृभाषा दिवस कहिले मनाइन्छ भन्दाखेरि फेब्रुअरी 21मा है, फेब्रुअरी 21। हु वाज द ब्रिटिस प्राइम मिनिस्टर वेन सिटिजन चार्टर वाज इस्युड सिटिजन चार्टर इस्युँदाखेरि जोन मेयर भन्ने थियो, जोन मेजर भन्ने थियो। विच मिनिस्ट्री कोअर्डिनेट द पब्लिक इन्टरप्राइजेस इन नेपाल मिनिस्ट्री अफ फाइनेन्स पब्लिक इन्टरप्राइजेस इन नेपाल भनेको कुन मिनिस्ट्रीले कोअर्डिनेट गर्छ फाइनेन्स मिनिस्टर। विच मिनिस्ट्री कोअर्डिनेट द पब्लिक इन्टरप्राइजेस इन नेपाल विच मिनिस्ट्री कोअर्डिनेट द पब्लिक इन्टरप्राइजेस इन नेपाल नेपालमा चाहिँ पब्लिक इन्टरप्राइजेस चाहिँ कुन चाहिँ मिनिस्ट्रीले नेपालमा पब्लिक इन्टरप्राइजेस चाहिँ कुन चाहिँ मिनिस्ट्रीले राखेको हुन्छ नेपालमा पब्लिक इन्टरप्राइजेस चाहिँ कुन मिनिस्ट्रीले गरेको हुन्छ। पब्लिक इन्टरप्राइजेस भनेको के हो भन्दाखेरि पब्लिक इन्टरप्राइजेस भनेको के हो भन्ने कुरा हेरौँ है त। स्थानहरू औद्योगिक व्यापारिक सेवा सामाजिक त्यस पछाडि जनउपयोगी आदि चाहिँ कसले गरेको हुन्छ भन्दाखेरि कोअर्डिनेट कसले गर्छ भन्दाखेरि मिनिस्ट्री अफ फाइनेन्सले। पर्फर्मेन्स बजेट बेस्ड अन के हुन्छ अब्जेक्टिभ अफ एक्सपेन्डिचर पर्फर्मेन्स बजेट भनेको अब्जेक्टिभ अफ एक्सपेन्डिचर पर्फर्मेन्स बजेट इज बेस्ड अन अब्जेक्टिभ अफ एक्सपेन्डिचर पर्फर्मेन्स बजेट इज बेस्ड अन अब्जेक्टिभ अफ एक्सपेन्डिचर। विच अफ द फलोइङ इज नट द क्यारेक्टरिस्टिक लिडरसिप भनेको एबिलिटी टु इन्फ्लुएन्स भनेको लिडरसिप हो। इक्वल डिस्ट्रिब्युसन अफ राइट पनि लिडरसिप हो। लिडरसिप इज वानली क्लोजली रिलेटेड टु द सिचुएसन पनि हो। अनि लिडरसिप भनेको के चाहिँ होइन भने साइकोलोजिकल प्रोसेस चाहिँ होइन। लिडरसिप भनेको साइकोलोजिकल नट द क्यारेक्टरिस्टिक लिडरसिप भनेको साइकोलोजिकल प्रोसेस। हाउ मेनी कन्स्टिट्युसनल अर्गन आर देयर इन नेपाल भनेको छ 13वटा। हाउ मेनी कन्स्टिट्युसनल अर्गन आर देयर इन नेपाल भनेको 13वटा। वाट इज द एक्सपेक्टेड टार्गेट अफ द जेन्डर डेभलपमेन्ट इन्डेक्स एट द इन्ड अफ द 16 प्लान भनेको छ 0.967। वाट इज द एक्सपेक्टेड टार्गेट फर द जेन्डर डेभलपमेन्ट इन्डेक्स एट द इन्ड अफ द 16 प्लान 0.967। चुज द वर्ड विच इज डिफ्रेन्ट फ्रम द रेस्ट रोज लोटस म्यारिगोल्ड एप्पलमा एप्पल चाहिँ फरक छ। विच वर्ड डु नट बिलङ टु इच अदर भनेको छ कार बस बाइक र रोडमा रोड चाहिँ मिल्दैन स्टेटमेन्ट छ है त। मेनी पिपल मुभिङ इन अर्बन एरिया फर द बेटर जब अपर्च्युनिटी एजुम्सन वानले के भन्छ जब अपर्च्युनिटी आर फ्युअर इन रुरल एरिया ठिक छ। अर्बन एरिया प्रोभाइड बेटर लिभिङ स्टाइल ठिक छ भने चाहिँ बोथ फर्स्ट एन्ड सेकेन्ड आर इम्प्लिसिट। 2बाट 5 5बाट 10 10बाट 17 17बाट 26 अब कति आउँछ 2बाट 5 भनेको 3को डिफ्रेन्ट 5बाट 10 5को 10बाट 17 7को 7बाट
17 बाट 26 9को अब कति 11 को 26 मा 11 जोड्दाखेरि 37 हुने भयो। वाट विल कम इन द प्लेस अफ द क्वेसन 5 बाट 10 10 बाट 23 23 बाट 47 5 दुनी 10 प्लस 1 11 11 दुनी 22 प्लस 1 23 23 दुनी 40 प्लस 1 47 47 दुनी 94 प्लस 1 95 भइहाल्यो। द लेटर BRVDQ स्ट्यान्ड फर क्लिन हो भने वाट डज द GKX युजे स्ट्यान्ड फर भनेको छ। अब हेरौँ है त बी भनेको BRVDQ भनेको क्लिन अरे कसरी वाट डज द GKX युजे स्ट्यान्ड फर भनौँ। हेर ल यहाँ चाहिँ छ लेटर BRVQ स्ट्यान्ड फर क्लिन। बी भनेको 2 लाई 3 ले त्यस पछाडि आर भनेको 18 लाई 12 ले त्यस पछाडि भी भनेको युभी युटी युभी यु भनेको 21 यु भनेको 21 भी भनेको 22 22 भनेको 5 भयो हो। त्यस पछाडि 4 भनेको 1 भयो। त्यस पछाडि क्यु 11 भयो। क्यु भनेको 11 भयो भने के हुन्छ भनेर यसलाई म आउँछु अहिले तल गरिदिउँ। अ पर्सन हु वाक 10 मिटर नट 10 टर्न इस्ट एन्ड वाक 15 मिटर वाट इज द फाइनल डिरेक्सन 10 गयो अनि 15 इस्ट गयो भने नर्थ इस्ट भयो। एरेन्ज द फलोइङ मिनिङ द सिड फ्रुट ट्री प्लान्ट फ्लावरमा 1 भनेको सिड भयो 4 भनेको प्लान्ट भयो त्यस पछाडि 3 भनेको ट्री भयो 5 भनेको फ्लावर भयो अनि 2 भनेको फ्रुट भयो। द एभरेज वेट अफ द 6 people 65 अ न्यू पर्सन जोइन द एभरेज बिकम 66 वाट इज द वेट अफ द न्यू पर्सन भनेको छ। 6 जना पर्सनको चाहिँ 65 छ अरे भनेपछि जम्मा टोटल वेट भनेको कति भयो 65 × 6 गर्नु पर्यो। अ न्यू पर्सन जोइन एन्ड एभरेज वेट भयो प्लस x डिभाइड बाई 7 × 66 गर्नु पर्यो। त्यसो गर्दाखेरि त्यहाँबाट आउँछ 72 आउँछ। त्यसरी निकाल्ने हो। इफ द प्राइस अफ द पेट्रोल इन्क्रिज बाई 20% वाट सुड बी द कन्जम्सन रेट टु किप द सेम एक्सपेन्सेस भन्ने बित्तिकै 20% भनेको 20 बाई 120 × 100 गर्ने सधैँ अनि 6 हुन्छ 16.67 हुने भयो। त्यस पछाडि यो त के भन्नु अब 2 × 5 = 10 2 × 6 = 12 2 × 9 = 18 छ यो मिलेकै हो। एक्स वाई भनेको 5 र 6 छ अरे वाई जेड भनेको 2 र 3 छ अरे भनेपछि 6 दुनी 12 हुने भएको सुरुको भनेको 5 दुना 10 हुने भइहाल्यो लास्टको भनेको 6 त्यहाँ 18 हुने भइहाल्यो। सकिहाल्यो। अब पाइप ए फिल्स 10 मिनट बीले 20 मिनट भनेपछि दुईटाको एलसिएम भनेको 20 लिने सरी डिभाइड गर्ने 10 गर्ने 10 गर्दाखेरि 2 हुन्छ अर्को भनेको कति हुन्छ 10 गर्दाखेरि 2 हुन्छ अर्को 2 छ भने चाहिँ 2 र 1 ले 3 हुने भयो। त्यस पछाडि 3 भनेपछि 20 ले चाहिँ कति हुने भयो 20 ले चाहिँ कति हुने भयो 20 मा 3 गर्दाखेरि 6 त्यहाँ 18 6.67 मिनेट हुने भयो। त्यस पछाडि अर्को छ आर्टिकल सोल्ड 25 डिस्काउन्ट मार्केट प्राइस हुन्छ। कस्ट प्राइस भनेको 60% अफ मार्केट प्राइस हुन्छ। आर्टिकल डिस्काउन्ट 25% अफ मार्केट प्राइस भनेपछि डिस्काउन्ट भनेपछि एसपी भनेको कति भयो 75 भयो। त्यस पछाडि कस्ट प्राइस भनेको 60 छ भनेपछि के हुने भयो 60 70 75 15 डिभाइड बाई 60 × 100 हुने भयो। 15 डिभाइड बाई 60 × 100 15 चौको 60 अनि इन्टु 4 ले भने चाहिँ कति भने 25% आउने भइहाल्यो। त्यस पछाडि हामीले अब यो अघि माथि छोडेको हेरौँ। द लेटर हेर बी भनेको सी +1 जोडो आरलाई यल भन्नु -6 गरौँ ईलाई बीलाई डजन्ट सिम फलो के नै प्याटर्न। त्यसरी अर्को रिलेसन सीलाई बी -1 एललाई +6 -b त्यस्तो पनि देखाएन र देखाउने भनेको चाहिँ के भयो भने अलि अप्ठ्यारो नै रहेछ। f +1
भनेपछि के हुन सक्छ भन्दाखेरि चाहिँ this is a logical you can't focus on the preparation logical great हुने रहेछ यो चाहिँ कसरी भएको छ भन्दाखेरि यो चाहिँ निकै डिफिकल्ट तरिकाले भएको रहेछ हेरौँ है त संरचना बीबाट सी फेरि आरबाट एल -6 बीबाट एलले चाहिँ बीबाट इट डजन्ट सिम त प्याटर्नै फलो गरिरहेन त्यही भएर सीबाट -1 बी एलबाट आर हुने भयो यसबाट ई +17 आर -1 बी भयो एक्चुअली दिस अल्फाबेट द स्मल अप्सन प्रिमर्स लेट्स प्लस माइनस कन्टिन्युअस जोटौँ बी +1 6 आर -6 भनेको यल बी +9 भनेको ऱ्यापिङ एराउन्ड दिस लुक कम्प्लेक्स डिफिकल्ट रिभर्स अल्फाबेट अझ जी +2 आई आर +2 जे डजन्ट म्याच फेरि एप्लाई ए -2 2मा गरौँ जी -2 ई के -2 आई करेक्ट लोजिक -2 सिफ्ट टु द ग्रे -2 चाहिँ सिफ्ट गरौँ है त ग्रेडलाई इफ यु सी द रिजल्ट ग्रेडलाई जी को जी +7 +0 आर 18 मा छ 18 - 7 भनेको के दिस अल्सो इन्कन्सिस्टेन्ट फेरि G7 भनेपछि I+2 R18 भनेपछि K11 -17 वेट देश टु द कमन लोजिक अ कन्स्टेन्ट सिफ्ट भनेको इफ द क्लिन सिफ्टेड टु द BRVDQ C -1 भनेको B L +6 भनेको R E +17 भनेको B A -3 D भयो ब्याकवर्ड A Z Y X Z नो लेट्स ट्राई टु सिफ्ट द ग्रेड वी गेट G K X U J G भनेको 7 भयो G भनेको 7 त्यस पछाडि R भनेको 18 भनेको -7 भनेको 11 फेरि भनेको 5 - 7 भनेको 24 फेरि 1 - 26 टी भनेको फ्रेस अप्सनमा पनि सुरुकोमा +1 दोस्रोकोमा -7 तेस्रोकोमा -7 चौथोकोमा +2 अनि गर्दाखेरि बिहार के यसरी गएर चाहिँ अलिक कम्प्लेक्स नै रहेछ त्यस पछाडि यो भइहाल्यो अब यो त फार्म देयर आर द काउ एन्ड हेन इन द यो द टोटल हेड भनेको x + y = 150 गर्ने लेग भनेपछि काउका 4 भयो x + 2y = 120 गर्ने मैले यो क्याल्कुलेसन नगरी भएको हुनाले त्यहाँबाट काउ भनेपछि के निकाल्ने यक्सको भ्यालु निकाल्ने 60 आउँछ द आर्टिकल अफ द सोल्ड 25 एन्ड मार्केट प्राइस यो त निस्किहाल्यो बुकको रिडिङ भयो जस्तै फोर्कले के गर्ने काम गर्छ इटिङ बुकले रिडिङ भने जस्तै फोर्कले इटिङ सेलेक्ट द फिगर विच आर कन्टिन्युअस सेम स्टाइल 5 प्रब्लम फिगर भनेको छ 1 यस बी को यस 1 भनेपछि सी डी यतापट्टि जे छ सिफ्ट हुने ठुलो हुने यतापट्टि ठुलो हुने एल सानो हुने चाहिँ 5 नम्बर भइहाल्यो सेलेक्ट द फिगर विच इज सुटेबल टु रिप्लेस त्यति त्यो ट्याग यसलाई चाहिँ 90 डिग्री रोटेट गरेको छ भनेपछि यसलाई 90 डिग्री रोटेट भनेको 3 नम्बर यसलाई चाहिँ यस्तोलाई यस्तो 90 डिग्री भनेपछि यसलाई यस्तो 90 यस्तोलाई यस्तो 90 भनेपछि यो 3 नम्बर हुने भइहाल्यो सबै क्लकवाइज छ 3 नम्बरको एन्टी क्लकवाइज त्यो 3 नम्बर द नम्बर अफ द ट्रायंगल इन द गिवन फिगर भनेको छ 18 वटा 1 2 3 1 2 1 2 3 18 कसरी भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 वटा भयो 11 भयो 12 भयो 13 भयो 14 भयो 15 भयो 16 भयो 17 भयो 18 भयो त्यसरी निकाल्ने त्यस पछाडि विच अफ द फलोइङ गिभन मिरर इमेज मिरर भनेको ठ्याक्क उल्टो ट्याक्क निस्किँदाखेरि के हुन्छ यसको भइरहेछ यक्सको यता भनेपछि यताको हेर यता जान्छ यस्तो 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 हेरो जान्छ त्यस पछाडि मिरर इमेज त्यो मिलेन 3 नम्बरको भयो मिरर इमेज 3 नम्बरको वाटर इमेज भनेको 7 बी 5 1 पी
4 अनि U भनेको छ 3 भयो। सेलेक्ट द सुटेबल फिगर फर द फोलोइङ डिजिट कम्प्लिट द फिगर मेट्रिक्स 1 र 1 जोड्दाखेरि 1 भनेपछि यो दुईटामा एउटा घट्यो एउटा बाँकी रह्यो, फेरि एउटा दुईटा तिनटामा एउटा घट्यो दुईटा बाँकी रह्यो, एउटा दुईटा तिनटा दुईटामा दुईटा घट्यो 0 भनेपछि 3 नम्बरको हुने भयो। ट्याक्क अर्कोपट्टि फोल्ड हुँदाखेरि यो पत्ता ट्याप्प मिलेर 4 नम्बरको हुने भयो। दुईटा अपोजिट डाइस 1 र 6 डट आर स्लाइड डाउन इफ द डाइस आर रेस्टिङ अन द सेम साइड। What will be the number of the dot side at the top? 3 मुनि छ भने के हुन्छ भनेको छ। 3 को अपोजिट भनेको 2 हुँदैन, 2 हुँदैन, 6 हुँदैन, 4 हुँदैन भनेपछि पक्का पनि कि 1 कि 5 त हुने भयो। 1 or 5 हुने रहेछ। अहिले स्विट रसगुल्ला र एप्पल भनेको स्विटभित्र रसगुल्ला पऱ्यो, एप्पल बाहिर परिहाल्यो। त्यस पछाडि द रेक्टेङ्गुलर रेगुलर सोलिड बडी अफ द युनिफर्म डेन्सिटी द सेन्टर अफ द ग्राभिटी लाइज एट। कहाँ पर्छ सेन्टर अफ द ग्राभिटी भनेको जोमेट्रिक सेन्टरमा पर्छ। रेगुलर सोलिड बडी अफ द युनिफर्म डेन्सिटी द सेन्टर अफ द ग्राभिटी लाइज एज कहाँ पर्छ सेन्टर जोमेट्रिक सेन्टरमा। जोमेट्रिक सेन्टर द पर्सेन्टेज अफ द रिडक्सन अफ द मेटेरियल फ्रम द डिरेक्ट कम्प्रेसिभ टेस्ट इन्डिकेट डक्टिलिटी। पर्सेन्ट अफ द रिडक्सन अफ द मेटेरियल फ्रम द डिरेक्ट कम्प्रेसिभ टेस्ट भनेको डक्टिलिटी भयो। in a beam they are reacting the uniform moment then the curve is parabolic arc भयो। युनिफर्म मोमेन्ट छ भने parabolic the portal method of the Fresnel analysis in the beam there is acting of the uniform moment then its curve is parabolic arc भयो। Portal method of the Fresnel analysis for the horizontal load is appropriate for a frame that has width greater than its height Portal method of analysis for the horizontal load is appropriate for the frame that has width greater than its height भयो। Bending moment of the simply supported beam loaded at the center is isosceles triangle भन्छ। Bending moment of the simply supported beam loaded at the center is an isosceles triangle भयो। During the surveying as a characteristic measuring boundary of the फेवालेकको बााउन्ड्री मेजर गर्नु भनेको के हो टोपोग्राफिक सर्वे हो है। फेवालेकको बााउन्ड्री मेजर गर्नु टोपोग्राफिक सर्वे हो। ड्युरिङ द सर्वेइङ अफ द characteristic measuring the boundary of फेवालेक भनेको टोपोग्राफिक सर्वे। द फर्स्ट टेम्पोररी एडजस्टमेन्ट अफ द प्लेन टेबल मिन्स लेबलिङ। द फर्स्ट टेम्पोररी एडजस्टमेन्ट फर द प्लेन टेबल भनेको लेबलिङ गर्ने अनि मात्रै सेन्टरिङ हुन्छ। द फर्स्ट टेम्पोररी एडजस्टमेन्ट अफ द प्लेन टेबल मिन्स द लेबलिङ भयो। द Philadelphia rod is the type of the telescopic staff. Philadelphia is a rod of the type of the telescopic staff भयो। The order of accuracy of the elevation of the point obtained from the contour map भनेको हाफ इन्टु contour interval भयो। The order of the accuracy of the elevation कुनै पनि एक्युरेसीको अर्डरको elevation of the contour map obtained from the order of accuracy of the elevation of the point obtained from the contour map is equal to the half contour interval भयो। The distance between the terminal point computed for the subsidiary traverse run between them is generally known as traverse base भयो। The distance between the terminal point computed from the subsidiary traverse run between them is generally known as traverse base भयो। The labeling section is placed where the label is set up. The labeling section is placed where the label is set up. A labeling station is placed where the label is set up. The root survey of the contour method is used for cross profile method. The root survey of the contour map method is used in cross profile method. The foliated structure is very common in metamorphic rock. The foliated structure is very common in metamorphic rock. 50 kg सिमेन्ट ब्यागबाट रिक्वायर्ड 22.5 लिटर। 50 केजी सिमेन्टलाई चाहिँ कति पानी चाहिन्छ 22.5। 50 केजी सिमेन्ट ब्याग रिक्वायर्ड 22.5 लिटर वाटर। 50 केजी सिमेन्ट ब्यागलाई 22.5 लिटर वाटर चाहिन्छ। जम्पर इज अ युज टुल फर क्वेरिङ अफ स्टोन। जम्पर इज अ टुल्स युज फर क्वेरिङ अफ स्टोन। द कर्नर स्टोन्स ह्याभिङ द टु फेस मेड प्लेन इज नोन एज क्युन्स। Quins. The corner store having the two face made plane is known as QUINS. Quins हुन्छ। The cementing property of the cement is mainly due to lime ले गर्दाखेरि है। The cementing material the cementing property of the cement is mainly due to lime ले। Minimum percentage of the chemical ingredients in cement भनेको iron oxide। Minimum percentage of the chemical ingredients in cement iron oxide यति मध्ये एल्मोनिया सिलिका लाइम र आइरन अक्साइडमा मिनिमम पर्सेन्टेज अफ द केमिकल्स इन द सिमेन्ट भनेको चाहिँ आइरन अक्साइड हो। LSA हो नि त, LSA हुन्छ नि त आइरन अक्साइड। द मिनिमम पर्सेन्टेज अफ द केमिकल इन्ग्रेडिएन्ट सिमेन्ट भनेको आइरन अक्साइड।
The aggregate containing moisture in the pore having its surface dry is known as saturated surface dry aggregate. The aggregate containing moisture in the pore and having its surface dry is known as saturated dry aggregate. The aggregate containing the moisture in pores having its surface dry is known as saturated surface dry aggregate. CCRI chart is used to obtain the relationship between the strength of the concrete and water cement ratio. Concrete को strength water cement ratio check गर्नको CCRI chart use गरिन्छ. The cement concrete from which the entrant air and the excess water are removed after the placing its position is called vacuum concrete. The cement concrete from which the entrant air of the excess water are removed after placing in its position is called vacuum concrete भयो. The cement concrete for which entrant air and excess water are removed after placing in its position is called vacuum concrete भयो. The term warehouse pack means pressure compaction of the bag in lower layer. The term warehouse pack means the pressure compaction of the bag in lower layer. The workability of the concrete can be improved by more cement. Workability of the concrete can be improved by more cement. Workability of the concrete को वर्केबिलिटी चाहिँ कसले मोर सिमेन्ट हाल्यो भने यदि चाहिँ पानीको कुरा आएको छैन भने मोर स्यान्डले हैन मोर फाइन एग्रिगेटले हैन मोर फाइनेस कोर्स एग्रिगेटले हैन मोर सिमेन्ट हालेर चाहिँ वर्केबिलिटी अफ द कङ्क्रिट चाहिँ बढाउन सकिन्छ. When the product of the rock weathering are not transferred but remain in the same place of formation, जहाँ फर्मेसन भएको त्यही बसिरह्यो भने त्यस्तो खालको उसलाई चाहिँ हामी के भन्छौँ रेसिडुअल सोइल भन्छौँ. जियोग्राफिक डिरेक्सन अफ द इन्टरसेक्सन अफ द बेडिङ प्लेन विथ द होरिजेन्टल प्लेन भनेको स्ट्राइक. जियोग्राफिक डिरेक्सन अफ द इन्टरसेक्सन अफ द बेडिङ प्लेन विथ एन होरिजेन्टल प्लेन भनेको स्ट्राइक भयो. जियोग्राफिक डिरेक्सन अफ द इन्टरसेक्सन अफ द बेडिङ प्लेन विथ द होरिजेन्टल प्लेन भनेको स्ट्राइक. जियोग्राफिक डिरेक्सन अफ द इन्टरसेक्सन अफ द होरिजेन्टल प्लेन विथ द बेडिङ प्लेन भनेको स्ट्राइक हो रहेछ. जियोग्राफिक डिरेक्सन अफ द इन्टरसेक्सन अफ द बेडिङ प्लेन विथ होरिजेन्टल प्लेन भनेको चाहिँ स्ट्राइक रहेछ. In engineering, geology, we use the preliminary measurement to describe the orientation of the rock layer bedding भनेको स्ट्राइक र डिप हुन्छ. अब स्ट्राइक र डिपको फरक हेरौँ है त. द जियोग्राफिक डिरेक्सन compass bearing of the line from intersection of the bedding plane and the horizontal plane. बेडिङ प्लेन र होरिजेन्टल प्लेन भयो भने चाहिँ स्ट्राइक भयो. अनि डिप भनेको चाहिँ द रिप्रेजेन्ट द लाइन इन्क्लिनेसन द बेडिङ प्लेन फ्रम द होरिजेन्टल. एङ्गल अफ इन्क्लिनेसन अफ द बेडिङ प्लेन एन्ड द होरिजेन्टललाई चाहिँ डिप भनिन्छ. यहाँ चाहिँ अनि स्ट्राइक भनेको चाहिँ के हो भने फर्म बाई द इन्टरसेक्सन अफ द बेडिङ प्लेन. इन्टरसेक्सन अफ द बेडिङ प्लेन र होरिजेन्टल प्लेन भयो भने चाहिँ स्ट्राइक. इन्क्लिनेसन अफ बेडिङ प्लेन र होरिजेन्टल भन्यो भने चाहिँ डिप हुन्छ. अप्यारेन्ट डिप भनेको एनी डिप मेजर इन द डिरेक्सन द्याट इज नट परपेन्डिकुलर टु द स्ट्राइक. स्ट्राइकसँग परपेन्डिकुलर छैन अनि अलवेज लेस देन ट्रु डिप छ भने त्यसलाई हामी अप्यारेन्ट डिप भनेर भन्छौँ. Practical size range is measured by uniformity coefficient. Particle size range is measured by uniformity coefficient. Particle size range is measured by uniformity coefficient ले भन्छ. Geostatic stress are due to the self weight of the soil. Geostatic stress are due to the self weight of the soil. Soil को self weight ले चाहिँ geostatic के आउने गर्छ त stress आउने गर्छ. Geostatic stress are due to the self weight of the soil हुन्छ. Concrete lining is provided concurrently with the driving operation in case of the rock terrain. Concrete lining is provided concurrently with the driving operation in case of the rock terrain हुन्छ. Active earth pressure is always less than the passive earth pressure. Active earth pressure is always less than the passive earth pressure. Active earth pressure is always less than the passive earth pressure. The relation between the job of the particular type of the various duration they have consumed for the completion is expressed by the frequency distribution curve. Job को particular type and various duration they have consumed for the completion is expressed by the frequency distribution curve. The main disadvantage of the line organisms भनेको के हो? मोनोपोली एट टप लेभल हुनसक्छ. रिगिड स्ट्रक्चर हो. त्यस पछाडि डिले इन कम्युनिकेसन अल अफ द एबभ. मेन डिसएडभान्टेज अफ द लाइन अर्गनाइजेसनको मोनोपोली एट टप लेभल, रिगिड स्ट्रक्चर, डिले इन कम्युनिकेसन अल अफ द एबभ.
The difference between the total float and free float is called interference float, which is nothing but slack of head event. Slack of head event हो. Slack of head event नहीं के होता interference float हो. The difference between the total float and free float is called interference float, which is nothing but slack of head event. Crashing is the reduction in time. Crashing भनेको reduction in time हो. Crashing is the reduction in time. 10% भेरिएसन आदेश जारी गर्नुपर्ने अवस्थामा अधिकार प्राप्त पद अथवा व्यक्तिको सम्बन्धित सार्वजनिक तपाईँको राजपत्र अङ्कित प्रथम वा सो सरहको प्रमुख 10% भेरिएसन आदेश जारी गर्नुपर्ने अवस्थामा अधिकार प्राप्त व्यक्तिको पद कुन हो भन्दाखेरि सम्बन्धित सार्वजनिक निकायको राजपत्र अङ्कित प्रथम श्रेणी वा सो सरहको प्रमुख. First topic to address in the project kick-off meeting भनेको role and responsibility. First topic to address in the project kick-off meeting भनेको roles and responsibility for electric wiring such as fan, light plug. The estimate is made in term of भन्नु भन्दा total load at main in kilowatt. Total load at main in kilowatt हुन्छ. In case of the unsewered area of the additional provision, the safety tank usually 3 to 4% of the building cost. In case of the unsewered area छ भने एडिसनल प्रोभिजन फर द सेफ्टी ट्याङ्कको एडिसनल प्रोभिजन भनेको कति राख्नुपर्छ 3 देखि 4% अफ बिल्डिङ कस्ट राख्नुपर्छ. इन्ट ल्याब प्रोभाइडेड इन अबास्टो सिमेन्ट इज इक्वल टु 15 सेन्टिमिटर. इन्ट ल्याब प्रोभाइडेड इन अबास्टो सिमेन्ट इज इक्वल टु 15%. इन्ट ल्याब प्रोभाइडेड इन अबास्टो सिमेन्ट इज जेनरली 15%. Red column of the bill of the quantity is filled by the contractor. Red column of bill of quantity is filled by the contractor. Red column of the bill is filled by the contractor. In the analysis of rate, the profit and the overhead for the contractor is generally taken as 15%. In the analysis of rate को analysis गर्दाखेरि the profit and overhead for the contractor is generally taken as 15%. For the drawing thin line of the uniform thickness, the pencil should be sharp in the form of chisel edge. For the drawing thin line of the uniform thickness, the pencil should be sharpened in the form of the chisel edge. The space between the two sentences should be left equal to twice of the height of the letter. The space between the two sentences should be left equal to twice of the height of the letter. One plane projection is the axonometric र oblique भनेको दुईटै one plane projection हो. One plane projection लाई axonometric पनि भन्छ अनि त्यस पछाडी oblique र axonometric one plane projection हो. Oblique र axonometric one plane projection हो. The best drawing paper used for the watercolor भनेको handmade paper हो. The best drawing paper used for the watercolor भनेको handmade paper. The best drawing paper used for watercolor भनेको handmade paper. The point of the situation when the production of the material is just sufficient to consumption, then it is called break-even point. The point of the situation where production of the material is just sufficient to consumption, then it is called break-even point. The point of the situation when production of the material is just sufficient to consumption is called break-even point. What is the reduction of the money value of the capital asset is called capital loss. What is the reduction of the money value of the capital asset is called capital loss. The reduction of the money value of the capital asset is called capital loss. The reduction of the money value of the capital asset is called capital lost. Which of the among is not true for the benefit cost analysis? The cost of the benefit must be converted to a common type base भनेको छ. ठीक छ. Benefit cost ratio of the discounted benefit to the discounted cost यो पनि ठीक छ. अनि त्यस पछाडी the analysis makes sure that benefit are at least 10 to 20% more than the cost. यो पनि ठिकै छ. तर not true भनेको चाहिँ a public project are normally acceptable if the benefit cost ratio is at least 1. कम्तीमा 1 भयो भने मात्रै पब्लिक प्रोजेक्ट चाहिँ एक्सेप्टेबल गरिन्छ भनेको त्यस्तो हो त हैन. कहिलेकाहीँ पब्लिक प्रोजेक्टमा बेनिफिट कम भए पनि नि एक्सेप्ट गर्नुपर्ने हुनसक्छ र यस्तो कुरा आयो भने पब्लिक प्रोजेक्ट इज नर्मली एक्सेप्टेबल इफ बेनिफिट कस्ट रेसियो एटलिस्ट 1 चाहिँ गलत छ. कहिलेकाहीँ 1 भन्दा सानो आउँदाखेरि पनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ पब्लिक प्रोजेक्टहरुलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ. व्हाट इज द कन्सिडर अल्टिमेट मेथड डिस्ट्रिब्युसन भनेको आर्बिट्रेसन भनेको अल्टिमेट मेथड डिस्ट्रिब्युसन. आर्बिट्रेसन इज द अल्टिमेट मेथड डिस्ट्रिब्युसन. आर्बिट्रेसन इज द अल्टिमेट मेथड अफ डिस्ट्रिब्युसन. क्वालिटी कन्ट्रोल इन्स्योर दैट फिजिकल वर्क कन्फर्म टु स्ट्यान्डर्ड स्पेसिफाइड टु द कन्ट्र्याक्ट डकुमेन्ट. क्वालिटी कन्ट्रोलले के इन्स्योर गर्छ भने फिजिकल वर्क कन्फर्म टु स्ट्यान्डर्ड स्पेसिफाइड इन द कन्ट्र्याक्ट डकुमेन्ट. Quality control ensure that the physical work conform to the standard specified in the contract document. Some job cannot be done alone. Some can done alone much better and faster if you possess the quality of teamwork.
कुनै कुनै जबहरू चाहिँ क्यानट बी डन बाई एलोन, कुनै कुनै जब चाहिँ सम जब क्यानट बी डन एलोन एन्ड सम क्यान बी डन मच बेटर एन्ड फास्टर इफ यु पोजेस द क्वालिटी अफ टिमवर्क गऱ्यौ भने चाहिँ यो हुनसक्छ। सम जब क्यानट बी डन एलोन, सम जब क्यान बी डन एन्ड द फास्टर इफ यु पोजेस द क्वालिटी अफ द टिमवर्क भयो भने। यसरी हाम्रो पानाको लोकसेवाको 7-12को सकियो। हाम्रो #9 थियो।